कठिन छ भनेर हाम्रा अग्रजहरूले जुन सुझाव दिनुभयो त्यो सुझावलाई चुनौतीको रूपमा होइन अहिलेको टिमले चाहिँ अवसरको रूपमा ग्रहण गरेका छ र अत्यन्त राम्रोसँग व्यवस्थापन गरेको छ भनेर यहाँहरू समक्ष निवेदन गर्न चाहे। र दोस्रो कुरो यो आचार संहिताको सन्दर्भमा अलि बढी नै छलफल भयो र आचार संहिता परिपालन गराउन सकिन्न भने किन आचार संहितामा बढी कुराहरू लेखिए र कानुन भएका कुराहरू यतापट्टि किन समेटिए भन्ने पनि सवाल आयो। हामी लगभग 7 महिनाको अन्तरालमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अहिले प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनको सम्भवमा छौँ र स्थानीय तहको निर्वाचनमा आचार संहिताको सन्दर्भमा उठेका सवालहरू र त्योभन्दा पछाडि अहिले हामीले गर्न लागेका र आचार संहिता परिपालन गराउनलाई गरिएका प्रयासहरूको सन्दर्भमा अलिकति म निवेदन गरौँ कि आयोगलाई आचार संहिता परिपालन गराउनलाई चाहिँ कठिन रहेछ अथवा परिपालन गराउन सक्दैन, आयोगले खुट्टा कमाउँछ भनेर 3 पटक आरोप लागिरहेछ। पहिलो, हामी आचार संहिता ड्राफ्ट गर्न बसिराखेको बेलामा हामी आयोगको पदाधिकारी अथवा आयोगको टिम मात्र नबसिकन राजनीतिक दलको उच्च स्तरको व्यक्तित्वहरू अगाडि राखेर हामी सामूहिक छलफलमा बस्छौँ। त्यो बेलामा आयोगलाई के आरोप लाग्छ भने तपाईँहरू आचार संहिता बनाउनु त अगाडि आउनुहुन्छ तर आचार संहिता लागु नै गराउन सक्नुहुन्न, तपाईँहरू खुट्टो कमाउनुहुन्छ, कडाइका साथ लागु गरेर देखाउनुहोस् त भन्ने पहिलो आरोप आउँछ। र ल हुन्छ ठिक छ हामी चाहिँ यो आचार संहिता यसपटक कडाइसँग परिपालन गराउँछौँ है त भनेर भनिसके पछाडि ल हुन्छ भनेर सबैले मन्जुरी गरेर हस्ताक्षर गर्नुहुन्छ र आयोगले पनि हस्ताक्षर गर्छ र दुवैको संयुक्त रूपबाट उब्जिएको त्यो आचार संहिता चाहिँ दुवैको मन्जुरीको दस्तावेज हो। जब हामीले आचार संहिता अब कडाइका साथ लागु गर्न भनेर पाउँछौँ, सहमति पाउँछौँ, त्योभन्दा पछाडि जब हामी आचार संहिता लागु गर्न प्रयास गर्छौँ अथवा निर्वाचनको सम्मुखमा आउँछौँ त्यो बेलामा आचार संहिता उल्लङ्घन गर्नै हाँसी हाँसी हिँड्नुहुन्छ मैले त गरेँ भनेर, र आचार संहिता उल्लङ्घन गर्न सक्ने अलिकति कमजोर शक्ति भएकोले आयोगले फेरि खुट्टा कमायो है, आचार संहिता चाहिँ कार्यान्वयन गर्न सकेन अर्थात् परिपालन गर्न सकेन भनेर फेरि आरोप लागिरहेछ। र तेस्रो पटकको आरोप चाहिँ कहाँनिर गएर लाग्छ भने विजयी उम्मेदवारले त कडाइसँग परिपालन गर्यो, आचार संहिता गरायो, आयोग एकदम खुट्टा टेक्यो भन्ने हुन्छ। पराजित उम्मेदवारहरूले के गर्नु, आयोगले त आचार संहितै लागु गर्न सकेन, यसले त फेरि खुट्टा कमायो भनेर 3 चोटि आरोप हामीले खेप्नु पर्दो रहेछ। त्यसो भएको हुनाले हामीले अहिलेको सन्दर्भमा के गरेका छौँ, सुरुदेखि नै हामी आचार संहिता लागु गर्ने सन्दर्भमा दलहरू र आयोगको बिचको संयुक्त दस्तावेज जुन मितिमा हामीले सहमतिले हस्ताक्षर गऱ्यौँ त्योभन्दा पछाडि अब हामी अलिक कडाइका साथ लागु गर्छौँ भनेर हामी अलि अगाडि किन गएको भने हामीले पहिला कानुनमा भएका कुराहरू आचार संहितामा कतिपय राख्दैनथ्यौँ, यसपटकको आचार संहितामा कानुनमै भएका दफा उपदफाका कुराहरू यहाँ चाहिँ सजायको व्यवस्था छ है, यो पनि हामी सबैलाई लागू हुन्छ भनेर हामीले तानेर ल्याएर राखेका छौँ। र अग्रिम जानकारी किन गराउनु पर्यो भनेदेखि कानुन त सबैलाई पढ्ने फुर्सद नहुन पनि सक्छ, आचार संहिता निर्वाचनको मुखमा सबैले पढ्नुहुन्छ र पढिसकेपछि मैले यो गर्नुपर्ने रहेछ र यो गर्नु नहुने रहेछ भन्ने कुरो सबै निर्वाचनमा होमिने सबै पक्षहरू त्यसमा भलिमाथि जानकार हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले सबैलाई जानकारी गराएर अथवा सबैको उसबाट चाहिँ सहमतिमा आचार संहिता कार्यान्वयन गर्ने हो र आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा आयोग असाध्य आफ्नो निष्ठामा प्रतिबद्ध छ, निष्पक्षतामाथि र आयोगको निष्ठामाथि कहीँबाट शङ्का उपशङ्का नगरे हुन्छ र कडाइका साथ आचार संहिता परिपालन गर्नुपर्छ ताकि निर्वाचन स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा यसपटक भयो है, अर्थात् सबैले उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न भयो भन्ने कुरो महसुस गर्न सकुन् र देश र विदेशले पनि यसलाई विश्वास गर्न सकोस् भन्ने उद्देश्यले हामी अहिले आचार संहिता कार्यान्वयनको पक्षमा छौँ।